नमस्ते अनि उहाँसे सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस मेरो कोरियन स्टडी युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु सदा चाहिँ कोरियनसँग सम्बन्धित विविध किसिमका भिडियोहरू लिएर आउने क्रममा आज पनि एक महत्त्वपूर्ण विषयलाई चाहिँ लिएर म तपाईँहरूकै कोरियन भाषा शिक्षक प्रदीप बुढाथोकी उपस्थित भइसकेको छु र आजको हाम्रो शीर्षक रहेको छ नाउनको लगत्तै ए धागा भन्ने रहेको छ र आजको यस भिडियो हेरिसकेपछि तपाईँहरूले चाहिँ के सिक्नुहुनेछ भने यदागाको रूपहरू कतिवटा हुन्छन् र यदागालाई चाहिँ हामी कस्तो कस्तो अवस्थामा चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले आजको यस भिडियो मार्फत चाहिँ बुझ्नुहुनेछ चा। जसको लागि चाहिँ यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म कतै पनि स्किप नगरिकन हेर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु हाम्रो आजको यस लेसनको टाइटल रहेको छ नाउन प्लस एदागा भन्ने रहेको छ यो एदागाको अर्थ चाहिँ नेपालीमा हुन्छ मा भन्ने हुन्छ ल यहाँ मैले नोट पनि गरेको छु यहाँ हेर्नुहोस् यो एदागालाई हामी दुईवटा कन्डिसनमा प्रयोग गर्नुपर्ने हुन्छ है ल हेर्नुहोस् त एक नम्बरमा छ एउटा वस्तुमा अर्को वस्तु थप्ने भन्ने अर्थमा अथवा आइडिया अफ एडिसन भनेको मतलब कुनै वस्तुमा कुनै अर्को वस्तु चाहिँ थप्ने भन्ने अर्थमा हामी यसको प्रयोग गर्छौँ होइन त्यसै गरी अर्को दुई नम्बरमा रहेको छ यसको प्रयोग ठाउँ परिवर्तन गर्दा भन्ने अर्थमा पनि यसको चाहिँ प्रयोग हुन्छ चा। भनेको मतलब एक ठाउँबाट अर्को ठाउँमा चाहिँ यसरी चाहिँ स्थान परिवर्तन भएको अवस्थामा पनि हामी चाहिँ यसरी एदागाको चाहिँ प्रयोग चाहिँ गर्छौँ ल त्यसै गरी यसरी नाउनमा चाहिँ एदागा एदा ए मात्र पनि प्रयोग हुन्छ भनेको चाहिँ यसरी एदागा चाहिँ यसरी एदा र एमा पनि सर्ट फर्ममा पनि यसरी चाहिँ प्रयोग हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला अब तपाईँले यहाँ सजिलोसँग बुझ्नको लागि चाहिँ के सम्झनुहोस् भने एदागा एदा ए लगभग उस्तै रहेछ तर प्रयोग चाहिँ यी सबै हुँदो रहेछ एउटै अर्थमा भन्ने चाहिँ बुझ्नुभयो भने चाहिँ त्यो चाहिँ राम्रो हुन आउँछ है त ल हेर्नुहोस् अब इक्जाम्पल नम्बर एकमा छ आइडिया अफ एडिसन भनेको अर्थ एउटा वस्तुमा अर्को वस्तु थप्ने भन्ने अर्थमा चाहिँ कसरी प्रयोग हुन्छ त यदागा भन्ने कुराहरू चाहिँ यहाँ मैले सिकाउन खोजेको छु ल हेर्नुहोस् इक्जाम्पल नम्बर एकमा छ कफी एदागा, एदागा सल्थाङ नौ से भनेको के हो त कफीमा चाहिँ चिनी राख्नुहोस् हो यसरी चाहिँ हामी एउटा कुरामा अर्को कुराहरू चाहिँ थप्दा राख्दा भन्ने अर्थमा चाहिँ हामी यसरी चाहिँ यदाकाको चाहिँ प्रयोग गर्न सक्छौँ ल त्यसै गरी इक्जाम्पल नम्बर दुईमा हेर्नुहोस् सेसेदा नेसुल थहाम्यन हल्मा ए हो तिनमा चार जोड्यो भने कति हुन्छ ल यस्तो अर्थ अर्थमा पनि हामी प्रयोग गर्न सक्छौँ एकमा चाहिँ अर्को कुरा चाहिँ थप्ने यहाँ चाहिँ अब तिनमा चाहिँ चार चाहिँ थप्यो भने अथवा जोड्यो भने कति हुन्छ भन्ने कुरा छ हो यस्तो अवस्थामा पनि हामी यदागा अथवा एदा प्रयोग गर्न सक्छौँ ल त्यसै गरी हेर्नुहोस् अर्को छ खुगे सोगुमुल चोम्थ नौरागोयो सुभमा नुन अझ थप्नुहोस् भनेर भनेको हो यस्तो बेलामा नि हामी एदागा अथवा एदा अथवा ए चाहिँ प्रयोग गर्न सक्छौँ अब तपाईँहरू चाहिँ नझुकिनु होला ए एदा र एदागामा नझुकिनु होला है त ल त्यसै गरी हेर्नुहोस् दोस्रो नम्बरमा हामी ट्रान्सफर अफ लोकेसन अथवा स्थान परिवर्तन अथवा ठाउँ परिवर्तनको रूपमा पनि हामी एदागा एदा र ए, ए, ए चाहिँ प्रयोग गर्न सक्छौँ र प्रयोग गर्छौँ ल हेर्नुहोस् वाबुन एदागा एदागाछुल सिमुसे गमलामा फुल रोप्नुहोस् यो स्थान परिवर्तन भयो नि त होइन हो जस्तै एउटा गमला भयो एउटा के भयो त फुलको बिरुवा अथवा फुल भयो हो यसरी चाहिँ स्थान परिवर्तन हुँदाखेरि पनि हामी यसरी चाहिँ एदागा प्रयोग गर्छौँ ल ओतखरी एदा याङबोगुल खसे ह्याङ्गरमा कोट झुन्या ल हेर्नुहोस् त यहाँ पनि स्थान परिवर्तन भएको भएन अब आब जस्तै अब कोट एक ठाउँमा छ ह्याङ्गर एक ठाउँमा छ अब त्यहाँ सँगै राख्दाखेरि त था। स्थान परिवर्तन भयो हो यस्तो अवस्थामा पनि हामी ए एदा अथवा एदागा र ए चाहिँ प्रयोग गर्न सक्छौँ ल यो एदामा हामी एदागा प्रयोग गर्न सक्छौँ अनि यहाँ ए पनि प्रयोग गर्न सक्छौँ है त्यसमा चाहिँ नझुकिनु होला है त ल त्यसै गरी इक्जाम्पल नम्बर तिनमा हेर्नु छुछा जाङ छुछा छुछाहरू छुच्छागो यो पार्किङमा कार पार्किङ गरेर आउनुहोस् ल हो यसरी स्थान परिवर्तन भएको बेलामा अथवा स्थान परिवर्तन देखाउँदा अथवा ठाउँ परिवर्तन देखाउँदा हामी यसरी एदा एदागा चाहिँ प्रयोग गर्छौँ ल यसलाई मैले सरस्वती एकपल्ट फेरि रिभाइज गरिदिन्छु गर ल हेर्नुहोस् त यदागा भनेको के हो त यदाकाको अर्थ हो मा यो प्रायः नाउनमा आउँछ नाउनमा आउँदाखेरि यसको अर्थ मा हुन्छ यो नाउनमा दुई अवस्थामा प्रयोग हुनेछ एक अवस्था हो आइडिया अफ एडिसन अथवा कुनै एक वस्तुमा अर्को वस्तु थप्ने भन्ने अर्थमा हुन्छ अर्को स्थान परिवर्तन गर्दा यसको प्रयोग हुन्छ र त्यसै गरी अब यसलाई हामी एदागाको रूपमा पनि प्रयोग गर्न सक्छौँ एदाको रूपमा पनि प्रयोग गर्न सक्छौँ र ए रूपमा पनि प्रयोग गर्न सक्छौँ ल आशा छ तपाईँहरूले चाहिँ आजको यस भिडियोबाट एदागा ए र एदा एदाबिचको फरक र यी के हुन् भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ प्रष्ट रूपमा चाहिँ बुझ्नुभयो होला कथम कदाचित कतै नबुझेको कुराहरू केही छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र यस च्यानललाई धेरैभन्दा धेरै साथीहरूमा चाहिँ सेयर गर्नुहोस् लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् र आगामी आउने भिडियोहरूको लागि चाहिँ बेलायकन होला ताकि यहाँ मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ भन्दै आजको यस क्लासबाट बिदा हुन चाहन्छु हस्त नमस्ते फेरि भेटौँला